प्रदेश विशेष में आज हामीसँग हुने छन्। मधेसका मुख्यमंत्री सरोज यादवले आइतबार विश्वास को मत लिदै मंत्रालय भागभंडा में सहमति हुने बाकी। बुद्ध जन्मस्थल लुम्बिनी में मापदंड विपरीत संरचना निर्माण, विश्व संपदा स्थल संकट को सूची में पर्ने जोखिम। भक्तपुर को सूर्य विनायक में 7 वर्ष अघि शिलान्यास गरिएको प्राणी उद्यान अलपत्र गुरु योजना नै वन्यजन्तु विभाग में थन्कियो। र हुलाकी राजमार्ग को नेपालगंज गुलरिया सड़क को स्तरोन्नति अवरुद्ध, अर्थ मन्त्रालयले दिएन बजेट। नमस्कार, म विनय कुमार, यी थिए प्रदेश विशेष का आज का सामग्री। यस बाहेक प्युठान का दुग्ध किसानलाई अनुदान लिने शास्ती संबंधी प्रसंग हामीसँग रहने छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। दस बुधे निष्कर्ष सहित को सुझाव सार्वजनिक गर्दै भेरहवा में राष्ट्रीय महिला उद्यमी सम्मेलन संपन्न भएको छ। महिला उद्यमशीलता लक्षित नीति कार्यान्वयन का लागि पहल करने, रोकिएको सहुलियतपूर्ण कर्जा पुनः सुरु करने, उद्यम को दर्ता र नवीकरण एउटै निकायबाट हुने व्यवस्था मिलाउनु पर्ने जस्ता विषय सार्वजनिक गरिएको निष्कर्षमा उल्लेख गरिएको छ। व्यवसाय अझै सबल बनाउन सिप विकास एवं उद्यमशीलता प्रवर्धन सम्बन्धी कार्यक्रममा महिलालाई आबद्ध बनाउने, समान ज्याला बजारीकरण को व्यवस्था लगायतका 10 बुदे निष्कर्ष सम्मेलनले निकालेको हो। जनकपुरधाम उपमहानगरपालिकाले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन 2 वटा वडामा अनौपचारिक शिक्षा सञ्चालन गरेको छ। 10 देखि 19 वर्ष उमेर समूहका बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन सिक्दै खेल्दै कार्यक्रम अन्तर्गत वडा नम्बर 7 र 13 मा अनौपचारिक शिक्षा सञ्चालन गरेको हो। उमेर पुगे पनि विद्यालय जानबाट वञ्चित रहेका बालबालिकालाई अनौपचारिक शिक्षामा भर्ना गराई सामान्य लेखपढ गर्न योग्य बनाएर पुनः विद्यालयमा भर्ना गराउने उद्देश्यका साथ अनौपचारिक शिक्षा सञ्चालनमा ल्याएको हो। झापाको बिर्तामोड भद्रपुर सडकको स्तरोन्नति थपिएको म्यादमा पनि सम्पन्न हुन सकेको छैन। 12 किलोमिटर लामो बिर्तामोड भद्रपुर सडक 4 लेनको बनाउन आर्थिक वर्ष 2076-77 मा 60 करोड रुपियाँमा ठेक्का लागेको थियो। थपिएको 1 वर्षको म्याद आज सकिँदा 12 किलोमिटर मध्ये 4 किलोमिटर सडक मात्र कालोपत्रे भएको छ। बजेट अभावले सडक निर्माणले गति लिन नसकेको डिभिजन सडक कार्यालय दमकले जनाएको छ। ठेकेदारले गरेको कामको भुक्तानी बाँकी रहेकोले पनि निर्माण अधुरै रहेको हो। हामीसँग बाँकी नै छन् प्युठानका दुग्ध किसानलाई उत्पादनमा आधारित अनुदान, सङ्कलन केन्द्र अपाय खुदा लाभ लिन सकस, र भक्तपुरको सूर्य विनायकमा 7 वर्ष अघि शिलान्यास गरिएको प्राणी उद्यान अलपत्र गुरु योजना नै वन्यजन्तु विभागमा थन्कियो। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। जनमत पार्टीले सरकार छाडेपछि यादवले पुनः विश्वासको मत लिने भएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्वको दावी गरे पनि शीर्ष नेताहरूबीच यादवलाई नै विश्वासको मत दिने सहमति भएको छ। मुख्यमन्त्री यादवले विश्वासको मत लिने औपचारिक पत्र पठाएपछि मधेस प्रदेशसभा सचिवालयले सूचना जारी गर्नुका साथै प्रदेशसभा सदस्यहरूलाई बैठकको विषयमा जानकारी गराएको छ। विश्वासको मतपछि जनमतले छाडेका 2 मन्त्रालयको भागभण्डा मिलाउने सरकारको तयारी छ। मुख्यमन्त्री सरोज कुमार यादव सरकारको नेतृत्व सम्हालेको 1 वर्षभन्दा बढी बितिसके पनि जनभावना अनुसार काम गर्न नसकेको, गठबन्धनका दलहरूसँग सल्लाह नगरी एकलौटी रूपमा अगाडि बढेको, विभिन्न आयोगमा पदाधिकारी नियुक्तिमा मनपरी गरेको लगायतका आरोप प्रदेश सरकारमा सहभागी दलहरूले नै लगाउँदै आएका छन्। विश्व सम्पदा स्थल लुम्बिनीको अस्तित्वलाई नै जोखिममा पार्ने गरी विकास निर्माण काम भइरहेको छ। मापदण्ड विपरीत मायादेवी मन्दिर आसपास भइरहेको निर्माणले विश्व सम्पदा स्थल लुम्बिनी सङ्कटको सूचीमा पर्ने जोखिम बढेको छ।
विश्व सम्पदा स्थलको मौलिक र भूदृश्यलाई नबिगार्ने गरी संरक्षणको काम गर्नेछौ भनेर युनेस्कोमा हस्ताक्षर सहितको योजना बुझाएर लुम्बिनी सूचीकृत भएको हो। तर अहिले त्यस विरुद्धको गतिविधि हुन थालेपछि लुम्बिनीलाई खतराको सूचीमा किन नपार्ने भन्दै युनेस्कोले पत्रचार गरेर जवाफ मागेको छ। अहिले लुम्बिनीको मुख्य क्षेत्र मानिने सेक्रेट गार्डनमा निर्माणको काम भइरहेको छ। मन्दिरको दक्षिणमा रहेको पुष्करिणी पोखरी नजिक प्रार्थना र पूजाआजा गर्न काठको सेट बनाइएको छ। एउटा 20 मिटर लामो र 7 मिटर चौडा र अर्को करिब 30 मिटर लामो र 20 मिटर चौडा सेड बनिरहेको छ। सानो चाहिँ कोसको आफ्नै 40 लाख लगानीमा र 1 करोड 30 लाख लागत रहेको ठूलो सेड दाताको सहयोगबाट बनिरहेको हो। जमिनबाट 1.5 देखि 2 फुटको पक्की ब्लक राखेर त्यसमाथि सेड बनिरहेको छ। त्यस्तै मायादेवी मन्दिर पस्ने मुख्य गेटको पश्चिमतिर 20 मिटर लम्बाइ र 10 मिटर चौडाइको बत्ती बाल्ने सेड बनाइएको छ। कोसको 22 लाख लागतमा उक्त सेड बनाइएको हो। लुम्बिनीको बुद्धको पुरातात्विक स्थलभित्र दियो बाल्ने काम र सगरमाथामा भएका मूर्तिकलाका कार्यहरू जस्ता चाहिँ बुद्धसँग जोडिएका पुरातात्विक स्थलहरूमा हेरिटेज इम्प्याक्ट एसेसमेन्ट नगरिएका कार्यहरू चाहिँ त्यति शोभनीय छैनन् र विकासका लागि प्रतिकूल मानिने भएको हुनाले यी सबै कार्यहरू रोकिनुपर्छ जस्तो मलाई लाग्छ। सेड बनाउँदा ब्लक राख्न कतिपय ठाउँमा खनिएको छ। खन्दा कतिपय ठाउँमा जमिन मुनिका इट्टा टुटफुट भएका छन्। बाहिर निस्किएका केही फालिएका छन्। पुरातात्विक ठाउँका सानो माटोका डल्लाको समेत महत्त्व हुन्छ। निर्माणको काम गर्नेले यसको महत्त्व नबुझ्दा पुरातात्विक वस्तु नष्ट हुँदै गएका छन्। हेरिटेज इम्प्याक्ट हामीहरूले चाहिँ यसको चाहिँ के हुनसक्छ भन्ने कुराहरू जबसम्म निर्कुल नभएसम्म त्यहाँ माथि चाहिँ लगेर त्यसरी कामहरू गर्नु त्यो गर्नु चाहिँ वास्तवमा चाहिँ त्यो सम्पदामाथिको प्रहार चाहिँ सगरमाथामा भएको कुरा चाहिँ हो, किनभने जबरजस्ती गरिएको हो। त्यस्तै पुरातात्विक स्थल दोहनीकोटमा 150 चौपाया बाँधेर राखिएको छ। चौपायाको पिसाबले जमिन मुनिका पुरातात्विक वस्तुमा असर पर्न सक्ने बताइएको छ। अर्को पुरातात्विक स्थल सगरहावामा पत्थरका मूर्तिहरू राखिएको छ। 3 वटै काम गर्न पुरातत्व विभागबाट पूर्व स्वीकृति लिइएको छैन। यस्ता पुरातात्विक ठाउँमा नगरी नहुने काम भए सबैभन्दा पहिला हेरिटेज इम्प्याक्ट एसेसमेन्ट HIA गर्नुपर्छ। तर त्यहाँ भएका कुनै पनि कामको HIA गरिएको छैन। हामीले जुन प्लेटफर्म बनाएको छौँ त्यो हाम्रो पुरातत्वको नाम अनुसार होइन युनेस्कोले एप्रुभ गरेको जुन कुरा हामीले तपाईँले यो टेलोरकोटमा कुडानमा हामीले जुन रामग्राममा पनि त्यो जुन प्लेटफर्म वाकवे बनाएको छौँ त्यही सिद्धान्त त्यही नम्स अनुसार बनाएको कारणले गर्दाखेरि एकदम उहाँहरूको नम्स अनुसारै रहेको छ। यो हेरिटेज मैत्री नै भयो त्यो सम्पदा स्थलमा हुने विकास निर्माणका कामले संरक्षित क्षेत्रको मौलिक र प्राकृतिक स्वरूपलाई असर गर्छ। स्वरूप परिवर्तनले ऐतिहासिक पुरातात्विक र सांस्कृतिक पक्षलाई प्रभाव पार्ने हुँदा सम्पदाको महत्त्व घटेर जान्छ। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिकामा राष्ट्रिय प्राणी उद्यान केन्द्र बनाउने निर्णय भएको 9 वर्ष भइसक्यो। 2071 सालमा सरकारले त्यहाँ प्राणी उद्यान केन्द्र बनाउने निर्णय गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 असार 9 गते शिलान्यास गरे। ओलीले 2 वर्षभित्र वन्यजन्तु तथा पशुपन्छी उद्यान सञ्चालनमा आउने घोषणा गरेको पनि 7 वर्ष बितिसक्यो। अहिलेसम्म 16 करोड 59 लाख रुपियाँ खर्च भइसकेको उद्यान केन्द्रको गुरुयोजना तथा डिपिआरको काम भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले अझै अघि बढाउनै सकेको छैन। भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान बनाउन भन्दै 245 हेक्टर क्षेत्रफल निर्धारण गरिएको छ। त्यसमध्ये 13 किलोमिटरको सीमाङ्कन गरी तारवार गरिएको छ। यो क्षेत्रमा एउटा कार्यालय भवन पनि बनेको छ। प्राणी उद्यान केन्द्रको कार्यालयमा 22 जना कर्मचारी छन्। कहिलेकाहीँ वन क्षेत्रको निरीक्षण गर्ने बाहेक अन्य काम भने छैन। 9 वर्षअघि घोषणा गरिएको र 7 वर्षअघि शिलान्यास भएको आयोजनाको काम अहिले अलपत्र पर्दा प्राणी उद्यान केन्द्र भक्तपुरमा नबन्ने हो कि भन्नेमा आशंका स्थानीयको छ। एउटा सरकार गएपछि पहिलो सरकारले गरेको कामलाई पछिल्लो सरकारले अलि निरन्तरता नदिने खालको अलि त्यो देखिया छ। त्यो चाहिँ हुनु भएन, एउटा नीतिमा स्थिरता हुनु पर्थ्यो। केन्द्रले गुरु योजना तथा डिपिआर नियमावली मस्यौडा बनाएर स्वीकृतका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागमा पेस गरेको छ। तर विभागले यी दुवै फाइल अड्काएर राखेको छ। मास्टर प्लान डिपिआर चाहिँ लगभग बनेर स्वीकृतिको लागि चाहिँ विभागमा पठाएको हो।
त्यो स्वीकृत भएर आइसके पछाडि हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ मेजर कामहरू अब सुरु हुन्छ। केन्द्रले पनि वन क्षेत्रभित्र पर्ने अव्यवस्थित बस्ती, खानेपानीको ट्याङ्की र स्थानीयको कुल देवताको व्यवस्थापन गर्न सकेको छैन। तत्कालीन कटुन्जे, गुन्डु र सिपाडोलका 6 सामुदायिक वनको 245 हेक्टरभित्र निर्माण गर्न लागेको प्राणी उद्यान केन्द्रको लागत करिब 10 अर्ब रुपियाँ अनुमान छ। केन्द्रभित्र कृत्रिम बासस्थान निर्माण गर्ने, लोपोन्मुख प्रजाति एवं वन्यजन्तुको संरक्षण गर्ने र प्रजनन केन्द्र स्थापना गर्ने लक्ष्य छ। यसै गरी काइटे एवं तुहुरा वन्यजन्तुको उपचार र हेरचाह गर्ने उद्देश्य छ। उद्यान बनिसकेपछि पर्यटकका लागि सुरक्षित तौरले जङ्गली जनावर वन क्षेत्रभित्रै अवलोकन गराउने तयारी छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय गौरवको हुलाकी राजमार्गमा पर्ने पश्चिम तराईको नेपालगञ्जदेखि बर्दिया सदरमुकाम गुलरिया जोड्ने 28 किलोमिटर सडक निर्माण कार्य अवरुद्ध भएको छ। अर्थ मन्त्रालयले बजेट निकासा नगर्दा अस्फाल्ट प्रविधिद्वारा कालोपत्रे गर्ने चरणमा पुगेको राजमार्गको निर्माण नै प्रभावित भएको हो। 2 अर्ब 78 करोडको लगानीमा बाँकेको नेपालगञ्जदेखि बर्दियाको गुलरिया जोड्ने 28 किलोमिटर हुलाकी राजमार्ग निर्माणमा अर्थ मन्त्रालय बाधक बनेको छ। मन्त्रालयले अहिलेसम्म बजेट निकासा नदिँदा ठेकेदार कम्पनीले कति बेला निर्माण कार्य रोक्ने हुन् अनिश्चित भनेको छ। पैसाको हामी आर्थिक चरम सङ्कटमा छौँ, त्यस कारणले हाम्रो सरकारसँग विभागसँग सबैसँग अनुरोध के छ भन्दाखेरि यदि यो समयमै सम्पन्न गर्ने हो भने शीघ्र बजेट व्यवस्थापन हुनुपर्ने खाँचो छ। पश्चिमको प्रमुख सहर नेपालगञ्जदेखि गुलरिया जोड्ने यो राष्ट्रिय गौरवको राजमार्गका लागि अर्थ मन्त्रालयले सम्झौता अनुरूप 2 अर्ब 78 करोड 29 लाख 41 हजार 836 रुपैयाँ निकासा दिनुपर्ने हो। तर मन्त्रालयले 72 करोड रुपैयाँ मात्र निकासा दिएको छ, जबकि 1 अर्ब 16 करोड रुपैयाँ खर्च भइसकेको छ। बाँकी 44 करोड रुपैयाँ निर्माण कम्पनीलाई दिन नसक्दा पश्चिम तराईको मेरुदण्ड मानिने हुलाकी राजमार्ग निर्धारित समयमा सम्पन्न हुन सकेको छैन। हुलाकी राजमार्ग योजना कार्यालय नेपालगञ्जले बजेट नरोक्न बारम्बार आग्रह गर्दै आए पनि अर्थ मन्त्रालयले बेवास्ता गर्दै आएको छ। योजनाले अर्थ मन्त्रालयलाई 6 पटक पुस 22 गते पत्राचार गरेको थियो। धेरै प्रोसेस लम्बाइदिने, अब बजेटै नआउने, जसले गर्दा चाहिँ निर्माण व्यवसाय चाहिँ काम गर्न निरुत्साहित हुने, यसरी काम गर्छु भने निर्माण व्यवसाय पनि बिस्तारै ब्याक हट्ने, डिमोबिलाइज हुँदैपछि पुनः मोबिलाइज हुन नसक्ने, यसले गर्दा समग्रमा चाहिँ जुन हाम्रो पुँजीगत खर्च छ त्यो खर्च गर्ने क्षमता पनि घट्दै जान्छ। यो राजमार्गको 2083 मङ्सिरमा निर्माण कार्य सम्पन्न गर्ने गरी शर्मा एन्ड कम्पनीले ठेक्का लिएको छ। ठेकेदार कम्पनीले आवासीय क्षेत्र बाहिर 4 लेनको करिब 12 किलोमिटर र आवासीय क्षेत्रमा पर्ने स्थानमा 2 लेनको 7 किलोमिटर राजमार्ग अस्फाल्ट गर्ने अवस्थामा पुर्याएको छ। गएको चाहिँ असार मसान्तदेखिबाट हामीले चाहिँ पेमेन्ट गतिलोसँग हामी पाएका छैनौँ र हरेक चिज प्रक्युर गर्नुपर्ने भएकोले हाम्रो चाहिँ प्रोग्रेस चाहिँ एउटा क्यास फ्लोले गर्दाखेरि हाम्रो ढिला पक्कै पनि भएको छ। सरकारले समयमै रकम भुक्तानी दिन नसक्दा पश्चिम तराईको विकासमा बाधा पुगेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बाँके। प्युठानको प्युठान नगरपालिकाले गत वर्षबाट दुधमा प्रतिलिटर 10 रुपियाँ अनुदान दिने नीति लिएको छ। उत्पादनका आधारमा अनुदान दिन थालिए पनि त्यसको लाभ सबै दुग्ध उत्पादक किसानले उठाउन सकेका छैनन्। दुध सङ्कलन केन्द्र अपायकमा हुँदा किसान अनुदानबाट वञ्चित हुनु परेको हो। प्युठान नगरपालिका 8 बागदुलाका दिवाकर पण्डित दैनिक 40 लिटर दुध उत्पादन गर्छन्। बजार नजिकै भएकाले उनलाई दुध बिक्रीमा समस्या छैन। नगरपालिकाले किसानलाई प्रति लिटर 10 रुपियाँ अनुदान दिन्छ। समूह सहकारीमा दुध जम्मा गरी नगरपालिकाले दिने अनुदान पाइन्छ। तर नजिकै सङ्कलन केन्द्र नहुँदा दिवाकर अनुदान कार्यक्रममा सहभागी हुन पाएका छैनन्। नगरपालिकाले तोकेको सङ्कलन केन्द्रमा दुध पुर्याउने हो भने उनलाई दिनौँ 120 रुपियाँ भाडा खर्च गर्नुपर्छ। बागदुलाकै कुलराज न्युपानेको घरमा पनि दैनिक 30 लिटर बढी दुध उत्पादन हुन्छ।
उनी बजारका घरघरमा लगेर दूध बेच्छन्। नगरपालिकाले तोकेको संकलन केन्द्र पाएक नहुँदा उनले पनि उत्पादनका आधारमा अनुदानको लाभ लिन पाएका छैनन्। दूध बोकेर संकलन केन्द्रसम्म आउन जान स्थानीय सरकारले दिने अनुदान भन्दा बढी खर्च हुने गरेको छ। न हामीलाई यहाँ डेरी छ, नजिकै डेरी राखिदिया छ, होइन न हामीलाई भन्दाखेरि अनुदान दियो, हामी कुरा गर्न जाँदा भन्दाखेरि अब अलि यस्तै भयो, फ्रिज भएर गयो पैसा भन्ने कुरा पनि भयो। ढुवानी गर्ने गाह्रो छ सर, त्यो उत्पादन भएको दुध पैसा पार्ने भन्दा त उल्टो त्यसलाई चाहिँ पैसा खर्च गरेर त्यहाँसम्म पुर्याउने चाहिँ अवस्था पनि भयो। दुध सङ्कलनका लागि नगरपालिकाले 10 वडामध्ये 1 वडाको शिवालय सहकारी र 3 वडाको नागबेली सहकारीसँग सम्झौता गरेको छ, जहाँ अन्य वडाका किसानको सहज पहुँच छैन। खैरागालाई दिने उसलाई दिने गर्दाखेरि हामीलाई नदिने गर्दाखेरि त हामीलाई विभेद गरे जस्तै लाग्छ सर। नगरपालिकाले गत आर्थिक वर्षको चैतदेखि असारसम्म 15,000 लिटर दुध सङ्कलन भएकोमा त्यस बापत 2 सहकारी मार्फत किसानलाई 2,40,000 रुपियाँ अनुदान दिएको छ। नगरपालिकाभित्रका सबै किसान कार्यक्रममा नसमेटेको स्वीकार गर्ने जनप्रतिनिधि त्यसको समाधानमा के पहल गर्दैछन् त? 3 ठाउँमा कम्तीमा यी 2 सहकारीले सङ्कलन गर्ने ठाउँ त्यहाँ गराइदिनु भयो भने ती टाढाका कृषकहरू पनि संलग्न हुन सक्नुहुन्छ भनेर हामी छलफल सुरु गरेका छौँ। उत्पादनमा आधारित अनुदानले पशुपालक किसानलाई पेसामा टिकिरहन प्रोत्साहन त गरेको छ, तर स्थानीय सरकारले त्यसको लाभ सबै किसानसम्म पुर्याउनका लागि रणनीतिक योजना बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।